प्रस्तुत छ 2078 साल श्रावण 1 गते शुक्रबार। तदनुसार 16 जुलाई सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्रां द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गवगोत्रजः शीतनिभः प्राचीमुखः पूर्वदिक्। पञ्चाङ्को वृषभस्तुलाधिपमहाराष्ट्राधिपो दुम्बुरः। इन्द्राणी मघवानुभौ बुधशनि मित्रैर्कचन्द्र रिपुः। षष्ठो दुर्दशवर्जितो भृगुसुता कुर्यात् सदा मङ्गलम्। षष्ठो दुर्दशवर्जितो भृगुसुता कुर्यात् सदा मङ्गलम्। यसको अर्थ हुन्छ सेतो रङ भएका वृष र तुला राशिका मालिक, गोचरमा ९ र ५औं स्थानमा शुभ फल तथा दोस्रो, छैठौं र १०औं स्थानमा अशुभ फल प्रदान गर्ने, बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न, इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान, पूर्व दिशाका मालिक, डुम्रीको समिधा प्रयोग हुने, पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 1 गते तदनुसार 16 जुलाई गते र तारिख अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल सप्तमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू समेतलाई सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला आज यात्रामा निस्कदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नान आदि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा अर्चन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा सुन, चाँदी वा चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त कन्या राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। आजबाट उत्तरायण समाप्त भएर दक्षिणायण समेत प्रारम्भ भएको छ। साथै आज साउन महिना सुरु भए पनि सूर्यले राशि परिवर्तन गर्ने समय चाहिँ भोलि बिहान 5 बजे मात्र भएकाले आज दिनभरि सूर्यका निमित्त मिथुन राशिको चर्चा गर्नुपर्ने हुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस् आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल श्रावण 1 गते शुक्रबार। तदनुसार ईस्वी सन् 2021 जुलाई महिनाको 16 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज श्रावण संक्रान्ति, साउने संक्रान्ति, दक्षिणायन प्रारम्भ, कण्डारक पूजा, लुतो फाल्ने दिन, थारूहरूको गुरिया पर्व, बैतडी गुजरमा बनारसी साउने मेला प्रारम्भ, सूर्य पूजा, देवपाटनमा गंगामाई रथयात्रा, वर्षा ऋतु प्रारम्भ। आज अन्नप्राशन पास्नी गर्न, शिववास रुद्री पूजा गर्दा मिल्दैन वा रुद्राभिषेक मुहूर्त, शिलान्यास, सामान्य शिलान्यास, वस्त्राभरण, नयाँ लुगा वा गहना लगाउने र कलश चक्र यी मुहूर्तहरू जुरेको दिन छ। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्वा सप्तमी तिथि, मध्यरात्रिपछि 2:08 मिनटसम्म, त्यसपछि अष्टमी तिथि, हस्ता नक्षत्र मध्यरात्रिपछि 1:11 मिनटसम्म, त्यसपछि चित्रा नक्षत्र। चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। परिघ योग बिहान 9:19 मिनटसम्म, त्यसपछि शिवयोग, सुरुमा गरकरण दिउँसो 3:05 मिनटसम्म, त्यसपछि वणिज्यकरण मध्यरात्रिपछि 2:08 मिनटसम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा अमृत योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा वायव्य, बारसुल पश्चिम दिशामा, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:19 मिनटमा, सूर्यास्त साँझ 6:59 मिनटमा, चन्द्रोदय दिउँसो 10:53 मिनटमा, चन्द्रास्त मध्यरात्रि पूर्व 11:15 मिनटमा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:12 मिनटभन्दा पहिले नै जन्मेका बालबालिकाको नाम पी अक्षरबाट 2:12 मिनटदेखि बिहान 7:56 मिनटभित्र जन्मेका बालबालिकाको नाम पू अक्षरबाट बिहान 7:56 मिनटदेखि दिउँसो 1:41 मिनटभित्र जन्मेका बालबालिकाको नाम स अक्षरबाट, यो पेट चिरेको स अर्थात् मूर्धन्य स हो, दिउँसो 1:41 मिनटदेखि बेलुका 7:26 मिनटभित्र जन्मेका बालबालिकाको नाम हण अक्षरबाट, बेलुका 7:26 मिनटदेखि मध्यरात्रिपछि 1:11 मिनटसम्म जन्मिएका बालबालिकाको नाम ठ अक्षरबाट, मध्यरात्रिपछि 1:11 मिनटदेखि भोलि बिहान 6:52 मिनटभित्र जन्मेका बालबालिकाको नाम पे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल दिउँसो 10:27 मिनटदेखि 12:09 मिनटसम्म, यमघण्टा दिउँसो 3:34 मिनटदेखि 5:17 मिनटसम्म, गोलिकाल बिहान 7:02 मिनटदेखि 8:44 मिनटसम्म, रोगबार बेला दिउँसो 1:52 मिनटदेखि 3:34 मिनटसम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:42 मिनटदेखि 12:36 मिनटसम्म, शुभबार बेलाको दिउँसो 12:09 मिनटदेखि 1:52 मिनटसम्म, अमृतबार बेलाको बिहान 8:44 मिनटदेखि 10:27 मिनटसम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा आग्नेय र नैऋत्य दिशाको यात्रा शुभ हुन्छ, तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अष्टमी व्रत, गोरखकाली पूजा। भोलिको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, गृहारम्भ, घरको जग राख्ने, गृहवास्तु जुरेको दिन, द्रव्य प्रयोग वा लगानीको र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अर्को एउटा जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँझै मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। तपाईँलाई आफ्नो जन्ममिति वा समय पनि थाहा छैन, आफ्नो जन्म राशि के हो त्यो पनि थाहा छैन भने आफ्नो प्रचलित नामको सुरुको अक्षरका आधारमा राशि पत्ता लगाई यस राशिफललाई हेर्न र मनन गर्न सक्नुहुन्छ। यो चन्द्रमाको गोचरका आधारमा मात्र तयार हुन्छ, तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव हुने गर्दछ। ती प्रभावहरूको अध्ययन तपाईको जन्म पत्रिका, चिना वा टिपनमा हुन्छ, जुन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको एउटा ज्योतिषीय अभिलेख हो। यो जानकारी पछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा कन्या राशिको चन्द्रमा छ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा, तेस्रो भावमा वृश्चिक राशिमा केतु, पंचम भावमा मकर राशिमा शनिश्चर, छैठौं भावमा कुम्भ राशिमा बृहस्पति, नवौं भावमा वृष राशिमा राहु, दशम भावमा मिथुन राशिमा सूर्य। यो मिथुन राशिमा रहेको सूर्य साउन लागे पनि भोलि बिहान 5 बजेपछि मात्र कर्कट राशिमा प्रवेश गर्नेछ। त्यस्तै सूर्यका साथमा मिथुन राशिमा बुध पनि अनि 11औं भावमा कर्कट राशिमा मंगल र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। शुक्र ग्रहले पनि आज दिउँसोदेखि सिंह राशिको यात्रा प्रारम्भ गर्दैछ। सूर्योदय कालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट। मेष राशि। न्याय, प्रशासन, कानुनी क्षेत्रका व्यक्तिका लागि राम्रो दिन छ, तथापि आज सबैमा रिस र घमण्डले नियन्त्रण गर्ने परिस्थिति छ। अतः हरेक व्यवहारमा लचिलो हुने प्रयास गर्नुहोला, नत्र प्रशंसकहरूले पनि आलोचना गर्ने परिस्थिति बन्नेछ। आफ्ना विचार र धारणालाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप उपलब्धि नै लिइहाल्ने राम्रो समय त छैन। यद्यपि पेशागत र व्यावसायिक गतिविधिलाई निर्विघ्नताका साथ के कसरी अघि बढाउने भन्ने विषयमा चिन्तन गर्न सक्नुहुन्छ। समग्रतामा भन्ने हो भने आज आडम्बर र अहंकार त्यागेर बुद्धिको उपयोग गरेमा देखिएका विघ्न बाधा हटाउन सकिने दिन हो। आज छैठौं भावमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो, तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। असजिलो भएमा सिनियर्सको मद्दत लिनुहोला। व्यापारी व्यवसायीका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। तपाई घर बाहिर हुनुहुन्छ भने झै झगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि काम विशेषले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा स्वास्थ्यमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। विद्यार्थीहरूका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोगहराय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि प्रेम जीवनलाई सार्थक तुल्याउने गजबको समय छ, तर आज गोपनीय ढंगले गरेका क्रियाकलापमा मात्र सफल बन्न सकिन्छ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। गृहस्थीजनमा सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। 5औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभफल प्राप्त हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईका भावना र इच्छाहरूको कदर हुने दिन हो। त्यस्तै प्रेम जीवनमा लभ पार्टनरसित भेटघाट एवं गफगाफ गर्ने समय जुट्नेछ। पार्टनरबाट अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रंग सेतो, शुभ अंक 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्न पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरुका लागि फेसन डिजाइन, साजसज्जा र सिगार पेटारका काममा आकर्षित हुने राम्रो समय छ। तर आज आफ्ना काममा भन्दा पनि अरूको फाइदाका लागि खट्नु पर्ने दिन छ। त्यस्तै व्यक्तिगत उन्नति प्रगतिका लागि परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। आत्मबल दरो बनाउनुपर्छ। सोचेको काममा पनि विजय प्राप्त हुनेछ। कुनै महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्न गोपनीय बाटोमा हिँड्नु राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ। आमाको माध्यमबाट काम बन्न सक्छ। टाढिएका साथीभाइ नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। आज चौथो भाव अर्थात् घरको सुखसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने घमण्ड र जिद्दीपना बढ्ने समय छ। अर्काका कुरा सुन्ने कोसिस गर्नुहोस्, किनभने प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। व्यापारी वा व्यवसायीका निमित्त आज घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति पनि आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अप्नाउनुहोला। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसिट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ। तर बोल्दा निकै विचार पुर्याउनुहोला। सानो कुरामा पनि ठासठुस्स पर्न सक्छ। विद्यार्थीहरूका लागि अधिक आत्मविश्वास रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुन्छ। आजका लागि शुभ रंग घिउ रंग, शुभ अंक 4, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चंद्रमा को बीज मंत्र ओम चम चंद्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरुका लागि मित्र शक्ति प्राप्त हुने दिन हो। श्रममूलक काम र दौडधुप गर्नुपर्ने पेशाबाट थोर बहुत मुनाफा आर्जन गर्न सकिन्छ। अनि आज कमाएको धन सञ्चित हुने वा पारमार्थिक काममा लगानी गर्नुपर्ने हुन्छ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। आत्मबल र हिम्मतका साथमा आफ्नो निर्णयमा गरिएका कामबाट पराक्रम र प्रसिद्धि कमाउने समय हो। विगतका समस्याहरू निराकरण गर्न सकिनेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल नै रहनेछ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिन दिन सकिने दिन छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आज परम्परा सम्बद्ध काम वा धर्म कर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यालय वा कामधन्दामा असर पर्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले कारोबारको उन्नतिका बारेमा सोच्ने दिन हो। तर आज नचिताएको वा बिर्सेको पैसा हातमा पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गीसँगै हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन पनि छ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेशागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने दिन छ। त्यस्तै प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। मनमा भएको तनाव हट्न गई शरीर फुर्तिलो हुनेछ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगै साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रंग सिमरिक रातो, शुभ अंक 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आर्थिक क्रियाकलाप सुचारु बनाउन प्रयास गरिनेछ। भौतिक साधन जुटाउन सकिनेछ। स्थायी वा दिगो कामको थालनी हुन सक्छ। गरेको प्रयास अनुरूप व्यावसायिक काममा राम्रो फाइदा उठाउन सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको तोडमा उपलब्धि हासिल गर्ने मौका छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल बन्नुहुनेछ। लामो दूरीको यात्राको प्रक्रिया अघि बढ्न सक्छ। हाँकेताकेका काममा सफल भइनेछ। चिन्तन र विचारका बलमा आफ्नो सर्कलमा इज्जत कायम गरिनेछ। प्रशंसकहरूले साथ दिनेछन्। मान सम्मानको संरक्षणमा भएका प्रयास सफल हुनेछन्। आज दोस्रो भाव अर्थ धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आम्दानीको स्रोतमा वृद्धि हुनेछ। काम र पेशाप्रति विशेष रुचि र निष्ठा भावको उदय हुनेछ। कमाएको सम्पत्ति सञ्चित हुने वा तात्कालिक खर्काँचो टार्न उपयोग गरिनेछ। व्यापारी वा व्यवसायीका निमित्त आज फलफूल तरकारी किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धनधान्य सुख सम्पत्ति र मातृ सुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता आदर सम्मान र यश आर्जन गर्ने समय हो। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सकेसम्म कम एवं उचित कार्यका लागि मात्र बोल्नु नै लाभदायक हुन्छ। बोल्न नपाए पनि हावभाव र सङ्केतका भरमा भावना प्रकट गरिनेछ। विद्यार्थीहरूका लागि प्रशासन न्यायिक क्षेत्र र कानुनका छात्रछात्राका लागि राम्रो समय छ। तर अन्य क्षेत्रका व्यक्तिको मन रामरमाइलोमा भुलिन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूले आज उचित काममा सही निर्णय लिन सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले ठिकैको समय देखिन्छ। प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्दैछ। आत्मीय मित्रसँग विचार विमर्श हुने तथा एकान्तमा बसेर रमाउने अवसर मिल्नेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्दैछन्। शुभचिन्तकको दृष्टि पर्नाले हाँकेताकेको काममा सफल हुन मद्दत मिल्नेछ। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरी औँल्याइदिएर सुध्रने मौका प्रदान गर्नेछन्। स्वास्थ्य सबल रहनेछ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। तथापि स्वास्थ्य मापदण्डको ख्याल राख्नुपर्ने दिन हो। आज पहिलो भावमा अर्थात् तपाईको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित इच्छा र आकांक्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामेर अल्छी भएर बस्नु उपयुक्त हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञान आर्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन हो। शरीर पनि स्वस्थ रहने देखिन्छ। घरायसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने हरेक समस्या र चुनौतीलाई धैर्यताका साथमा झेल्नुहोला। क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। त्यस्तै प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र गरेर एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्ने छ। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अप्रिय समाचारले दुखी तुल्याउनेछ। पढाइ लेखाइमा बाधा पुग्नेछ। त्यस्तै बन्द व्यापार र रोजगारीका क्षेत्रमा पनि सोचेको फाइदा उठ्ने सम्भावना छैन। नयाँ योजना कार्यान्वयनमा कठिनाई हुनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। टाढाको यात्रा गर्ने अवसर त प्राप्त हुनेछ। धनमाल हराउने र झमेला आउने सम्भावना देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुनसक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम उठाउन सक्नुहुन्छ। तपाईले धनको स्थिरता र बचतमा ध्यान दिने बेला आएको छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज तपाईको झुकाव आफ्नै रूप, लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति समेत आसक्त बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। त्यस्तै प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत खुसी र आनन्दका लागि छुट्याउनुहोला। साथीसँग कुराकानी भएको छैन भने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि पठन पाठनप्रति पूर्ण रूपमा समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले शुभ फल प्राप्त गर्न कडा मेहनत र लगनशीलताको खाँचो हुनेछ। हुन त सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ, तर शरीरमा उमङ्ग र उत्साहमा कमी हुने समय छ। आँटेको काम सफल बनाउन जान्ने बुझ्ने, अनुभवी र ठुलाबडाको सरसल्लाह र सुझावको पालना गर्न समुचित हुनेछ। विभिन्न भौतिक साधनहरू जुटाउने इच्छा जागे पनि आर्थिक पक्ष बाधक बन्नेछ। गरेका कामबाट भने जति लाभ पाउन निकै खट्नु पर्नेछ। व्यापारमा फाइदा नै हुनेछ भने दैनिक कामकाजमा पनि उल्लेख्य फाइदा हुनेछ। थोरै लगानीबाट मनग्गे नाफा उठाउन सकिनेछ। साथै प्रयास गरेमा आम्दानीका नयाँ स्रोत फेला पर्ने समय पनि हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्यगर्भाय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि जटिल परिस्थिति भए पनि परिश्रम र मेहनतका बलमा लाभ उठाउन सकिने दिन हो। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट केही न केही फाइदा हुने योग छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। सामाजिक दायित्व बढ्नेछ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने मनसाय बन्नेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। साथै आफ्नै बलबुतामा लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। समग्रमा भन्ने हो भने आज आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने दिन हो। 10औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यापारी वा व्यवसायीका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। गृहिणीहरूका लागि हुनसक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। त्यस्तै प्रेम जीवन में सकेसम्म आफ्नो पार्टनर का भावना र मनोसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। आजका लागि शुभ रंग पहेलो, शुभ अंक 1, शुभ दिशा दक्षिण। इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी बढाउने र धन खर्च गर्ने समय हो। भाग्य भावको चन्द्रमाले तपाईलाई परिवेश अनुसारको थप आय आर्जनका निमित्त वैकल्पिक कामको खोजीमा सघाउ पुर्याउनेछ। शेयर कारोबार वा सट्टापट्टाको कामबाट लाभ हुनेछ। रोकिया काम समेत दोहोऱ्याएर गर्ने प्रयास गर्नुहोस्, लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै प्रयास गरेमा नयाँ काम र जिम्मेवारी समेत हात पार्न सकिनेछ। कराइसी सुखको अनुभूति हुनेछ। मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। सानोतिनो सुखद यात्राको सम्भावना छ, तर लामो दूरीको यात्रा गर्नु छ भने स्वास्थ्य स्थिति र परिवेश विचार गरी हिँड्नु ठिक हुन्छ। आज भाग्यस्थान अर्थात् 9 भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने विश्वासको वातावरण बन्नाले कार्यालय वा कामधन्दामा सफलता आर्जन हुन सक्ने समय छ। हाकिम वा वरिष्ठ व्यक्तित्वको हात शिरमा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापारिक क्रियाकलापमा सहयोगीको वा परिवारका सदस्यको सहयोग लिनुपर्ने दिन छ, किनकि काम विशेषले वा कारोबार विस्तारका लागि यात्रामूलक काममा घर बाहिर निस्कनुपर्ने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्नेछ। त्यस्तै प्रेम जीवनमा सम्भव भएसम्म कुनै धार्मिक वा ऐतिहासिक स्थलमा गएर केही समय बिताउनु र मनका कुरा बताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विदेश जान तयारी गरिरहेका छात्र छात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा केही उपलब्धि हासिल हुन सक्छ। आजका लागि शुभ रंग पहेँलो, शुभ अंक 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कुनै पनि काम गर्दा सचेत भएर काम गर्नुहोला। कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउने दिन हो। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। त्यस्तै प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि स्वास्थ्यमा देखिएको खराबीले इच्छा पूरा हुन सक्दैन। विद्यार्थीहरूका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेशन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बन्ने निश्चय भएको काम पनि अचानक बीचमा नै रोकिन सक्छ। लगानी र दौडधुपको उचित मूल्य पाइँदैन। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। नयाँ काममा हात हाल्नु ठिक हुँदैन, तर गरिआएको कामलाई भने निरन्तरता दिन सकिन्छ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। हरेक काममा गोपनीयता कायम गर्नुहोला। स्वास्थ्यमा कमजोरी देखिनेछ, साथै निकै सचेत रहनुहोला। बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र गाडी गुडाउँदा ध्यान दिने समय हो। समग्रतालाई विचार गर्दा आज घरिघरि मन अशान्त बन्नेछ। वैराग्यको भावना जाग्न सक्छ। सचेत र संयम बन्नुहोला। आजका लागि शुभ रंग सेतो, शुभ अंक 8, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शंकर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि मनज्ञ धन लाभ हुने र लटरी चिट्ठा उपहार नै पाउन सकिने सुन्दर दिन हो। अतः दीर्घकालिक आम्दानी बढाउने कारोबारप्रति आकर्षित भएको जाति हुन्छ। स्थिर सम्पत्ति वा शेयर कारोबारमा लगानी गरेमा लाभ हुने समय छ। हाँकेताका काममा सफलता मिल्नेछ। मनपर्ने भौतिक साधन जोड्ने दिन हो। त्यस्तै सुन्दर पहिरनमा ठाँटिएर आत्मीय मित्रलाई लट्ठ पार्ने समय पनि हो। प्रेम वा मित्रताको बन्धन कसिने बेला हो। साथीभाइको सहयोग तथा हौसला प्राप्त हुनेछ। कामबाट फुर्सदिलो भइनेछ। साथै आत्मीय मित्रसँग एकान्तमा बसेर मनका कुरा गर्न सकिने गजबको समय छ। प्रेम जीवन यादगार बन्ने समय हो। आज सातौं भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने रूप विन्यास र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास घोलिएको दिन भएकाले कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यानभङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भन्ने ठानेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। देश प्रदेशमा बसोबास गर्नेका लागि आज जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईको सोच र चिन्तनमा छोराछोरीको समेत पूर्ण सहयोग र समर्थन हुनेछ। त्यस्तै प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ छरिक हुने अवसर आउनेछ। विद्यार्थीहरूका लागि गजबको उपलब्धि वा रिजल्ट निकाल्ने दिन हो। तर कल्पना र भावनामा बरालिने समय छ। अतः अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि छ। होस राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौं। राशिफलमा व्यक्त भएका विषयवस्तु तपाईका लागि राम्रा नराम्रा जे पनि हुन सक्छन्। तर तपाईले राशिफल सुनिसकेपछि पनि आफ्नो कामलाई निरन्तरता राख्नुपर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू पनि नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि शुभ फल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26°C र न्यूनतम तापक्रम 21°C रहने सम्भावना छ। आज दिउँसो प्रायः देशभरिकै आकाशमा सामान्यदेखि पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहन सक्छ। परिणामतः देशका केही ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। साथै लुम्बिनी र गण्डकी प्रदेशका कुनै कुनै ठाउँमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। भरे राति पनि बादल र वर्षाको स्थिति उस्तै उस्तै रहनेछ। तर प्रदेश 2 र सुदूरपश्चिम प्रदेशमा पनि राति मेघ गर्जन र चट्याङसहित भारी वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। यही छ मेरो शुभकामना। नमस्कार।